Now I am going to next topic, that is continuity. So what is continuity, or what are initiative area of this? So any curve can be drawn without breaking without lifting pencil. So without lifting pencil means यसको अर्थ के हुन्छ भने कुनै पनि कर्भ कोर्दाखेरि विदाउट लिफ्टिङ अर्थात् यो पेन नउठाएर जुन कर्भ तान्न सकिन्छ त्यहाँबाट के हुन्छ त यो कन्टिन्युटी हो, अथवा यो कर्भ चाहिँ कन्टिन्युअस हो, अथवा यसै कर्भलाई के भनिन्छ स्मुथ कर्भ हो भन्न सकिन्छ। र अर्को कुरा के हो भने चाहिँ यो कर्भमा कुनै किसिमको ब्रेक पनि हुनु पर्दैन, जस्तै यसमा यसमा पनि छ, यस्तो ब्रेक पनि हुनु हुँदैन। यदि यस्तो छ भने त्यो के हुन्छ त डिसकन्टिन्युअस कर्भ हुन सक्छ। सो अब यो अर्को कुरा के छ भने अब यो हेर्नु, यो कर्भलाई विचार गर्नु, यदि यो ए र बी को इन्टरभलमा कुनै एउटा पोइन्टमा कुनै एउटा पोइन्ट लियो भने द्याट इज एक्स नोट भयो भने त्यो के हुन्छ त एफएक्स सँग के हुन्छ बराबर हुन्छ, र यो लिमिट के हुन्छ एक्जिस्ट पनि हुन्छ र त्यो डिफाइन्ड पनि हुन्छ। जस्तै अब यहाँ एक्स नोट लियो भने हियर दिस विल बी एफएक्स। सो this is a function, suppose this is a function of fx. So fx or any point if you take fx note, so fx note will correspond to fx. Okay, now so यो exist पनि छ र यो defined पनि छ। so fx exists पनि छ र and यो के छ त defined पनि रहेको छ, यो डिफाइन्ड पनि हो कि हैन। नेक्स्टमा के रहेको छ भने अब यो कर्भमा के छ भने यो एफएक्स एक्जिस्ट छ हैन, यसमा के हुन्छ भने लिमिट एक्स टेन्ड्स टु एक्स नोट एफएक्स के छ एक्जिस्ट हुन्छ। यो यसको अर्थ के हो भने लेफ्ट ह्यान्ड लिमिट हैन, यो एक्जिस्ट को अर्थ के हुन्छ भने लेफ्ट ह्यान्ड लिमिट अफ एफएक्स इज इक्वल टु लेफ्ट ह्यान्ड लिमिट अफ एफएक्स के हुन्छ बराबर हुन्छ भने त्यसलाई के भनिन्छ त्यो फंक्सन एक्जिस्ट हो। र त्यसैमा यदि एफएक्स हैन लिमिट एक्स टेन्ड्स टु एक्स नोट एफएक्स इज इक्वल टु एफएक्स नोट भयो भने त्यसलाई के भनिन्छ डिफाइन्ड हो हैन, डिफाइन्ड हो र त्यसको भ्यालु के हुन्छ त एउटै आउँछ, फिनाइट आउँछ र एउटै आउँछ, त्यसलाई के भनिन्छ डिफाइन्ड। बट यो र यो बराबर भएन भने, यदि यो र यो लिमिट एक्स टेन्ड्स टु एक्स नोट र यो बराबर भएन भने यो कर्भमा के छ भने एफएक्स कहाँ छ, यो यहाँ माथि आइसकेको छ, तर यो कर्भको एफएक्स एक्स नोट कहाँ छ यही छ, अर्थात् यो एफएक्स लिमिट एक्स टेन्ड्स टु एक्स नोट एफएक्स डज नोट इक्वल टु एफएक्स नोट। सो यो के हो त डिसकन्टिन्युअस कर्भ हो, यो के हो त डिसकन्टिन्युअस कर्भ हो। यसमा के छ एफएक्स एक्जिस्ट हुन्छ तर यो चाहिँ डिफाइन्ड छैन, नोट डिफाइन्ड। एफएक्स इज नोट डिफाइन्ड और नोट एक्जिस्ट पनि भन्दा हुन्छ। अगेन 3 मा के रहेको छ भने हैन, 3 मा के रहेको छ भने यो फिगर 3 को यसमा के रहेको छ भने यसमा लेफ्ट ह्यान्ड लिमिट हैन एफएक्स लिमिट के भइरहेछ भने लिमिट एक्स टेन्ड्स टु एफएक्स एक्जिस्ट्स। ओके, फंक्सन एक्जिस्ट गरिरहेको छ तर यहाँ कुनै फंक्सन डिफाइन्ड छैन कि, यहाँ चाहिँ एफएक्स नोट एफएक्स फंक्सन इज के छ नोट डिफाइन्ड। यो कर्भमा एफएक्स डिफाइनै गरिएको छैन, कहाँ हो एफएक्स, यही पोइन्टमा हो कि यहाँ हो कि यहाँ हो कि यहाँ हो, कहाँ हो छैन। सो एफएक्स इज नोट डिफाइन्ड एट कहाँ एट एक्स इज इक्वल टु एक्स नोटमा।
एट एक्स इक्वल टु एक्स नोटमा एफएक्स डिफाइन्ड छैन, त्यसैले के भयो त यो पनि के भयो डिसकन्टिन्युअस। यो पनि के हो त, यो पनि के हो डिसकन्टिन्युअस। अब नाउ फोर्थ नम्बरमा के छ भने, अब फोर्थ नम्बरलाई विचार गरौँ त एफएक्स यसमा के छ भने यो मानौँ यो लेफ्ट ह्यान्ड लिमिटलाई जनाउँछ भने यो ए एन्ड दिस इज बी। सो लेफ्ट ह्यान्ड लिमिट विचार गरौँ, लेफ्ट ह्यान्ड लिमिट र यसको राइट ह्यान्ड लिमिट बराबर हुन्छ त हुँदैन, के हुन्छ बराबर हुँदैन। सो लिमिट अब यसमा के हुन्छ एफएक्स टेन्ड्स टु लिमिट एफएक्स डज नोट एक्जिस्ट, के हुन्छ डज नोट एक्जिस्ट। बट यसमा फंक्सन डिफाइन्ड हुन सक्छ व्हाइल एफएक्स इज डिफाइन्ड, यसमा डिफाइन्ड छ नि, यो यसमा डिफाइन्ड छ तर लिमिट चाहिँ एफएक्स डज नोट एक्जिस्ट। एफएक्स इज डिफाइन्ड, के छ एफएक्स इज डिफाइन्ड। सो दिस फंक्शन नोट एक्जिस्ट, अर्थात यसको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट कहिले पनि बराबर हुँदैन। एफएक्स डिफाइन्ड भए पनि त्यही पनि यो के भयो त डिसकन्टिन्युअस। अगेन अब यो कर्भमा हेरौँ, यो कर्भमा के भइरहेको छ, यसमा लिमिट पनि त्यो एक्जिस्ट छैन, लिमिट एक्स टेन्ड्स टु एक्स नोट एफएक्स डज नोट एक्जिस्ट। साथै हैन, साथै यसमा के भइरहेको छ भने एफएक्स इज अल्सो नोट डिफाइन्ड, एफएक्स इज अल्सो नोट डिफाइन्ड। सो यो कर्भ पनि के हो त डिसकन्टिन्युअस। अर्थात यो एउटा कर्भ बाहेक, सुरुको कर्भ बाहेक यो चारैवटै के हो त डिसकन्टिन्युअस। यसमा एफएक्स डिफाइन्ड पनि हो र एक्जिस्ट पनि गर्छ। यसमा एफएक्स चाहिँ एक्जिस्ट गर्छ हैन, एफएक्स चाहिँ एक्जिस्ट गर्छ तर यो डिफाइन्ड छैन यसमा हैन, एफएक्स चाहिँ बराबर छैन, यो के छ यो बराबर छैन, त्यसैले यो के भयो डिसकन्टिन्युअस भयो। यसमा के छ, यसमा लिमिट चाहिँ एफएक्स एक्जिस्ट गर्छ तर एफएक्स चाहिँ डिफाइन्ड छैन हैन। यसमा के भइरहेको छ भने डिसकन्टिन्युअस हो यो पनि, किनकि एक्जिस्ट गर्दैन, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट बराबर हुँदैन, एफएक्स चाहिँ डिफाइन्ड हुन्छ, यसमा न त एक्जिस्ट हुन्छ न त डिफाइन्ड हुन्छ, त्यसैले यो के हो डिसकन्टिन्युअस हो। सो डिफिनिसन के भन्न सकिन्छ भने यसको, सो द फंक्शन, सो डिफिनिसन वी क्यान नाउ डिफाइन द फंक्शन एफएक्स इज सेड टु बी कन्टिन्युअस। कुनै पनि फंक्शन कन्टिन्युअस हुन्छ कति बेला एट दैट पॉइंट एक्स इक्वल टू एक्स नोट इफ एंड ओनली इफ लिमिट एक्स टेन्ड्स टू एक्स नोट एफएक्स इक्वल टू एफएक्स नोट। यहाँ हेरौँ है, एफएक्स लिमिट एफएक्स इक्वल टू एक्स नोट, यसको अर्थ के भइरहेको छ भने एक्जिस्ट पनि हुनुपर्छ फंक्शन र कुनै त्यो पोइन्टमा एफएक्स नोट के हुनुपर्छ त कुनै एउटा पोइन्टमा डिफाइन्ड हुन्छ। यदि कुनै पनि कर्भको इन्टरभलमा कुनै एउटा पोइन्टमा गएर यदि त्यो नोट डिफाइन्ड छ भने अथवा एक्जिस्ट छैन भने त्यो कर्भ के हुन जान्छ डिसकन्टिन्युअस। सो दिस डिफिनिसन अफ continuity of the function fx at x equal to x naught implies that के भनिरहेको छ भने के इम्प्लाइज गरिरहेको छ भने limit x tends to x naught fx exists, that is left hand limit and right hand limit are finite हुनुपर्छ and equal पनि हुनुपर्छ, fx नोट एक्जिस्ट पनि हुनुपर्छ अर्थात डिफाइन्ड पनि हुनुपर्छ, लिमिट x टेन्ड्स टु x नोट fx इक्वल टु fx अर्थात यो के हुनुपर्छ
डिफाइन्ड हुनुपर्छ एट x इक्वल टू x नोटमा। सो हेन्स fx विल बी कन्टिन्युअस, fx विल बी कन्टिन्युअस एट x इक्वल टू x नोट इफ, अब यो समरी लेख्दा हुन्छ, इफ लिमिट x टेन्स टू x नोट लेफ्ट ह्यान्ड लिमिट इक्वल टू राइट ह्यान्ड लिमिट इक्वल टू फङ्सनल भ्यालु, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र त्यसको फङ्सनल भ्यालु तीनवटै के हुनुपर्छ त बराबर हुनुपर्छ। सो इफ एनी अफ द एबभ कन्डिसन इज नोट सेटिस्फाइड, के भनिरहेको छ भने यो माथिको जति पनि तीनवटा कन्डिसन छ यो तीनवटै कन्डिसनमा कुनै एउटा कन्डिसन फेल भयो भने त्यो के हुन जान्छ त त्यो कर्भ के हुन्छ डिस्कन्टिन्युअस हुन्छ। इफ एनी अफ द एबभ कन्डिसन इज नोट सेटिस्फाइड देन फङ्सन एफएक्स इज सेड टु बी डिस्कन्टिन्युअस एट द्याट पोइन्ट, त्यो पोइन्टमा हैन कुनै एउटा फिक्स्ड पोइन्टमा यदि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र एफएक्स फङ्सनल भ्यालु बराबर छैन भने यो के हो फङ्सनल भ्यालु, फङ्सनल भ्यालु बराबर छैन भने त्यो के हुन्छ त्यो कर्भ चाहिँ डिस्कन्टिन्युअस हुन्छ है। टाइप्स अफ continuities. So discontinuous function may be of following. So if limit x tends to x naught fx does not exist, यो does not exist भन्ने बित्तिकै बुझिहाल्नु कि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर छैन। इफ लेफ्ट ह्यान्ड लिमिट एन्ड राइट ह्यान्ड लिमिट इज नट इक्वल देन fx इज सेड टु बी ordinary continuity और जम्प, अर्डिनरी डिस्कन्टिन्युटी और जम्प पनि भनिन्छ। कति बेला जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर छैन त्यसैलाई के भनिन्छ fx डज नट एक्जिस्ट। इफ लिमिट x टेन्स टु x नोट डज नट इक्वल टु f अफ x नोट, so then function fx is said to have a removable discontinuity at x is equal to x naught. This type of discontinuity can be removed by redefining. यसको अर्थ के भयो भने अब फङ्सनल लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट अब फङ्सनल भ्यालुसँग बराबर छैन, डज नट इक्वल टु एफ अफ एक्स नोट कहाँ एट एक्स इक्वल टु एक्स नोटमा, एट एक्स इक्वल टु एक्स नोटमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट फङ्सनल भ्यालुसँग बराबर भएन भने त्यस्तो डिस्कन्टिन्युटीलाई के भनिन्छ त रिमुभल डिस्कन्टिन्युटी एट एक्स इक्वल टु एक्स नोट। र यस्तो चाहिँ डिस्कन्टिन्युटीलाई के भनिन्छ त रिडिफाइनिङ गरेर त्यो फङ्सनल चाहिँ कन्टिन्युअस, त्यो फङ्सनलाई चाहिँ कन्टिन्युअस फङ्सन बनाउन सकिन्छ हैन। अर्को टाइपको कस्तो छ भने इफ लिमिट x टेन्स टु x नोट fx टेन्स टु इन्फिनिटी और माइनस इन्फिनिटी देन fx इज सेड टु हैव इन्फिनाइट डिस्कन्टिन्युटी एट x इक्वल टु x नोट। अर्थात् इन्फिनाइट कुनै फङ्सन भ्यालुको इन्फिनाइट भ्यालुज आयो भने त्यो के हुन जान्छ इन्फिनिटी आओस् अथवा माइनस इन्फिनाइट भ्यालुज आयो भने त्यो कस्तो खालको त्यो इन्फिनाइट डिस्कन्टिन्युटी अन्तर्गत पर्न जान्छ। अर्को कुरा continuity in an interval. A function fx is said to have continuous in an open interval ab, यो सिम्बल हो ओपन इन्टरभललाई यसरी जनाइन्छ हैन। इफ इट इज कन्टिन्युअस एट एभ्री पोइन्ट इन एबी, यसको अर्थ के हुन्छ नि एबीलाई छोडेर जुन एबीको भित्र जति पोइन्ट्सहरू पर्छ नि त्यो सबै चाहिँ कन्टिन्युअस हुन गयो भने त्यस्तोलाई के भनिन्छ कन्टिन्युअस एट एभ्री पोइन्ट इन एबी सेड टु बी कन्टिन्युअस इन एन ओपन, इन मतलब भित्र। यो जस्तै अब 4 and 5 भयो भने 4 र 5 को बिचमा जतिवटा पोइन्ट्सहरू आउँछ नि त्यो 5 र 4 लाई छोडेर जुन बिचमा आउँछ नि त्यो सबै के हुन्छ त त्यो सबै पोइन्ट्सहरू लाई के भनिन्छ इन हैन। जस्तै अब एबी भयो कुनै ए र बी को इन्टरभलमा भयो पोइन्ट त यहाँ हुनुपर्छ ठ्याक्कै यहाँ नभएर त्यो भित्रका पोइन्ट्सहरू कन्टिन्युअस हुनुपर्छ एट एभ्री पोइन्टमा, त्यो भयो ओपन इन्टरभल मतलब ए र बी लाई छोडेर।
त्यसै अब त्यही फंक्शनलाई अब फंक्शन एफएक्स इज सेड टु बी कन्टिन्युअस इन क्लोज्ड इन्टरभल एबी। अब क्लोज्ड इन्टरभलको सिम्बल भयो, यसरी जनाइन्छ। यसको अर्थ के भने इन्क्लुडिङ ए एन्ड बी, इन्क्लुडिङ ए एन्ड बी सहित त्यो भित्रको पोइन्ट्सहरुमा पनि त्यो फंक्शन के हुनुपर्छ, कन्टिन्युअस हुनुपर्छ। इफ इट इज कन्टिन्युअस एट एभ्री पोइन्ट अफ द ओपन इन्टरभल एबी एन्ड ओपन इन्टरभल एबी को साथ साथै एन्ड इफ इट इज कन्टिन्युअस एन्ड इफ इट इज कन्टिन्युअस एट द पोइन्ट ए फ्रम एट पोइन्ट ए फ्रम द राइट ह्यान्ड एन्ड कन्टिन्युअस एट द पोइन्ट बी फ्रम द लेफ्ट ह्यान्ड। अब यो कुनै हैन, जस्तै अब यसैमा गर्ने हो भने यो कुनै भयो पोइन्ट, जस्तै यो भयो फंक्शन ए एन्ड बी हैन। अब यसको अर्थ के भयो भने एबी लाई छोडेर त्यो बीचको पोइन्टहरु इन्टरभल भयो नि, त्यो भने ओपन इन्टरभल भनिन्छ। ओपन इन्टरभल यसमा एबी चाहिँ इन्क्लुड हुँदैन, एबी चाहिँ के हुन्छ, इन्क्लुड हुँदैन ओपन इन्टरभल। एबी सहित चाहिँ त्यो फंक्शनल छ भने त्यो के हुन जान्छ, त्यो यसलाई एबी ले जनाइन्छ। यो के भयो, क्लोज्ड इन्टरभल भनिन्छ। सो एबी एन्ड इफ इट कन्टिन्युअस दैट इज लिमिट एक्स टेन्स टु ए प्लस भनेको अब यसमा राइट लेफ्टतिर आउनु भएन, राइट साइडबाट ए मा आउनुपर्छ र बी मा के हुन्छ, लेफ्टबाट बी तिर जानुपर्छ हैन, लेफ्टबाट बी तिर जानुपर्छ। फ्रम पोइन्ट बी फ्रम लेफ्ट, दिस इज फ्रम लेफ्ट एन्ड दिस इज फ्रम राइट। सो शुड बी कन्टिन्युअस, दैट इज लिमिट एक्स टेन्स टु ए प्लस एफएक्स इज इक्वल टु एफ अफ एफ ए एन्ड लिमिट एक्स टेन्स टु बी माइनस, अर्थात् लेफ्टतिरबाट गयो एफएक्स इज इक्वल टु एफ अफ बी हुनुपर्छ। त्यसलाई के भनिन्छ, कन्टिन्युअस इन क्लोज्ड इन्टरभल भनिन्छ। अब यसको सम्बन्धित अब जस्तै टाइप्स अफ डिस्कन्टिन्युटिज सम्बन्धित मैले चाहिँ इक्जाम्पल देखाउँछु, अनि यो सम्बन्धित न्युमेरिकल प्रब्लमहरु पनि छ, त्यो म नेक्स्ट भिडियोमा तपाईलाई हेराउनेछु। थ्यांक यू।